यो हो काठमाडौँको खुला मञ्च स्थित पुरानो बस पार्क। यो बस पार्क भद्रगोल मात्रै भएको छैन, अस्तव्यस्त र घिनलाग्दो पनि छ। न्यूनतम पूर्वाधारहरू छैनन्। यहाँ यात्रुलाई शास्ति मात्रै छैन, सवारी चालक र ट्राफिक प्रहरी पनि हैरान्छन्। पुरानो बस पार्कको व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरपालिकाको हो। उसको उपस्थिति यहाँ लगभग शून्य जस्तै छ। बस पार्कको कुनाकानीतिर जाँदा त बान्ता नै आउला जस्तो अवस्था छ। पुरानो बस पार्कमा अहिले काठमाडौँ महानगरपालिकाका नगर प्रहरी छिर्दैनन्। ठेला, रिक्सा र साइकलमा फलफुल, बदाम र चटपटे बेच्नेहरूको लाइन छ। गाडी चल्ने आधा बाटो उनीहरूले ढाकेका छन्। यहाँ गुपचुप रूपमा हाट बजार नै चलाइएको छ। पैदल यात्रु हिँड्न बनाएको बाटोमा व्यापारीहरूको ठेला तेर्साइएको छ। यसले बस पार्कमा यात्रुभन्दा बढी ग्राहकको भिड लाग्न थालिसकेको छ। रत्न पार्कको भित्रतर्फको सबै भागमा नगरपालिकाका कर्मचारीले सेटिङमा पसलहरू चलाउन दिएका छन्। यात्रु बस्न टिनको छानो लगाएर बनाइएको प्रतीक्षालयमा व्यापारीहरूको रजाइ छ। यसबापत महानगरपालिकाले भाडा भने उठाउँदैन, तर महानगरका उच्च अधिकारीले नगर प्रहरीसँगको मिलेमतोमा यहाँबाट हप्ता असुली गर्ने गरेका छन्। घाम चर्किँदा र पानी पर्दा ओत लाग्ने एउटा प्रतीक्षालयसम्म पनि छैन। फोहोर मैला पनि बढेको छ। ठुला ठुला खाल्डा परेका छन् जहाँ पानी पर्न साथै पोखरी बन्छ र घाम लाग्न साथै धुलो उड्छ। बस पार्कभित्र कतै पनि ट्राफिक लाइनको रेखाङ्कन छैन। बस पार्क सिङ्गो चौर जस्तै छ। व्यवस्थित शौचालयको पनि अभाव छ। भएको शौचालय प्रयोग नगर्ने यात्रुको प्रवृत्ति पनि मौलाएको छ। बसको छेको लगाएर पिसाब गर्ने यात्रु र चालकको सङ्ख्या पनि बाक्लै देखिन्छ। बस पार्कमा आवश्यक बत्तीको व्यवस्था पनि छैन। बेलुकीको समयमा बस पार्कमा लुटपाटको डर हुन्छ। यहाँ यौनकर्मी र तिनका ग्राहकले पनि बेलुकी अड्डा जमाउँछन्। बेलुकीको समयमा परिवार र साथीभाइसँग हिँड्न अप्ठ्यारो छ। बस पार्कका यस्ता अनेकन समस्यामा महानगर मुक दर्शक बनेर बसिरहेको छ। अझ महानगरका अधिकारीले नै अस्त व्यस्त बनाएर यसैलाई दुहुनो गाईका रूपमा उपयोग गरिरहेका छन्।